चंपा चमेली चंपा चमेली छुट्टी गाड़ो सक्कली मिली जुली मिलीजुली सुंद मन खुशी चंपा चमेली चंपा चमेली रेडियो ऑडियो में बुधवार बिहान आठ बजे बिहार दिशो चार बजे एक घंटा सम्मा। चंपा चमेली चंपा चमेली

खास चमेलीले चाहनु तपाईँ स्टुडेन्ट आएपछि मै अगाडि बसेपछि चाहिँ अब हाउँलाई पनि मायाले हेर चमेली गाउनु हुन्छ कि भन गाउने भएन भने गाउँछ गीत त अर्को स्टाइलको गाउँछु म त्यो गाउनु नि त चमेलीको नाउँ राख्नु न फेरि स्टार्ट गरेको छु हेर्नु गाउँला नि त त्यही गाएन त्यो हामीलाई पनि मायाले हेर पार्वतीलाई चमेली बनाएर बल्ल चाहिँ बोलाम बोलम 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 भइसक्यो कि दाजु अनि हाम्रो दाजुले चाहिँ कपाल लाउ पाल्नु भयो होइन त्यस्तै कालो रङको कपाल छ अनि कालो चसा डाँडा लाउनु भयो आँखाहरू निकालेर स्टुडिया छिरेपछि अनि त्यस्ती अब तल घाँटीतिर आउँदाखेरि हेरौँ य भै दाजु तपाईँले यो छोड्नु छोड्नुभयो नि त

अनि छ तोलाको त तो बोरास्ट्रेट लाउनु भयो हो हाता होइन दाहिने हाता रौँ रौँ त्यस यो दाहिने हातको चाहिँ यो साइली औँलाको औठी कति पर्यो कति तोलाको तो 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 दुईवटा र तिन तोला डेढ तोला लाउनु भएछ देउरे हात अनि साइली औँला लाउनु भएछ दाहिने हात अनि साइली औँला अनि घडी नि पहेँलो छ दाजु घडी पहेँलोलाई सुन्नु हो कि के हो खास खुट्टातिर त मोजा लाउनु भयो नत्र लाउनु भयो कि नै खुट्टामा स्टिल छ स्टिल त्यो पहिला मैको ए भुवन केसी दाजुको सिनेमाको लागि स्टन गर्दा तपाईँको दुर्घटना भयो अनि खुट्टाको कुरो आ, मे, मेरो साथी कि यो यो छ योभन्दा ड्रिम्स भन्ने अगाडि हो भन्नाइको चौरको चौरको मौसिन मौसिन आँ। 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 ए अनि चमेलीको चाहिँ बोली एकदम चर्को चर्को आइज्छ दाजुको बोली चाहिँ एकदम मसिन मसिनै आइज खास अहिलेसम्म दाजुको नाउनी भन्ने आएन होइन अब चमेलीले चिनाउनु पर्छ हाम्रो दाजुलाई होइन अब नेपाली सिनेमा चाहिँ द्वन्द्व निर्देशक भन्ने बित्तिकै दाजुको नाउँ त आइहाल्छ दिमाग हेर्नु हो नि दाजु राजेन्द्र खड्की दाजु आउनु भाइ चाद रेस्टुरेन्ट अनि तपाईँलाई धेरै धेरै स्वाद छ है एकदम मेरो सम्पूर्ण श्रोताहरूलाई मेरो अभिवादन नमस्कार अनि कस्तो लाग्छ आज स्टुडिया अवस्था हो नि त पहिला नै आइसक्नुभएको थियो आज फेरि अर्कोपल्ट कस्तो लागेको छ भन्नु एउटा क्षेत्रै पर्छ मेरो यो फिल्म क्षेत्रमा रङ्गकर्मीहरूलाई चाहिँ यो स्टुडियो पनि एउटा कर्म नै हो त्यही भएर मलाई रमाइलो लाग्छ यस्तोमा आउँदाखेरि चाहिँ एकदम आफ्नो विगत अतीत भइरहेकै छ होइन चमेली बहिनीसँग सेयर गर्न पाउनु भयो जस्तो लाग्छ मलाई अहिले चाहिँ हेरौँ सी पछाडि के हुन्छ इन्ट्रेस्टिङ होला जस्तो लाग्छ इन्ट्रेस्ट होइन इन्टरटेनमेन्ट नै होला जस्तो लाग्छ चमेलीलाई त्यस्तै लाइक छ अब खासा अब चमेलीलाई चाहिँ यो तपाईँले जुन काम गर्नुहुन्छ नि ढुसुम ढुसुम गर्ने सिकाउने यो चाहिँ अलि आउन भाइ अलि अब रेखालाई पनि आउँथेन नि त पहिला रेखालाई कहाँ हो रेखालाई डान्स एकदम गर्न आउँथ्यो नि त त्यो त एकदम सुर कस्नु पर्यो नि

के भन्दा मायापुर बसिएपछि आइहाल्यो परेर त्यो सोह्र वर्ष नलाग्दै थियो हो होइन पन्ध्र वर्षको एजमा थियो तर अनि एक वर्ष वेट गरेँ सोह्र वर्ष टच हुने बित्तिकै टिपटाप सोह्रै वर्ष पैसा तपाईँले हो सोह्र वर्ष उमेर मैनी झिल्के हुँदो हुँदै एकदम अब त्यो किन एजलाई त अब बाहिर थियो नि त पहिला यहाँ भएन तपाईँको कुरो खास तपाईँले भाउजू तपाईँको बिचमा चाहिँ सात वर्ष गेप छ भनेर सुनेको थिएँ मैले तपाईँ स्वरो लाँदाखेरि भाउजू टापको होइन भाउजू सोह्र हुँदाखेरि पन्ध्र वर्षको उमेरमा होइन त तेह्र चौध वर्षको बेला चिनेको होइन अनि फिफ्टिन इयर्समा आउँदाखेरि एकदम हाम्रो अन्डरस्ट्यान्डिङहरू भयो धेरै कुराहरू अनि बुझ्यो नि त मेरो घर हेटौँडा आइरहेको छ नि त मेरो त्यहाँ दिदीसँग भिनासँग आउँथ्यो त अनि सर त्यही हेटौँडामा आउँदाखेरि अनि भिनासँग आएको थियो होइन त्यो आउँदाखेरि यसै हेर्नु बच्चादेखि पहिला त होइन ध्यान आउँछ अब एज नै हो केटीहरूको त अब चौध पन्ध्र भइसकेपछि त रिस्ट पुस्त भएर एकदम हान्ची हुन्छ नि त पनि तान्ची छ नि त यसै भन्यो ब्युटीफुल अनि खास भनेपछि तपाईँको श्रीमती मेरी भाउजू होइन चाहिँ तपाईँको भिनाजुको बहिनी तपाईँको दिदीको नन्द पढ्नु तपाईँको सोल्टिनी यताबाट उता दिने दिदी उता अनि सोह्र वर्ष भाउजू त्यस्तो के सोच्न सक्नुहुन्थ्यो अन्डरस्ट्यान्डिङ भयो होला मै मेरो म तेह्र वर्षमा चाहिँ बुवाले लगाएको थियो अरे मैले सोह्र वर्ष तिन वर्ष माथि त सात वर्ष दात नसाटी बिहोर्नुभएको पहिला त थियो अनि <laughs> त्यस आज हाम्रो स्टुडेन्टमा चाहिँ राजेन्द्र खड्गी दाजु आउनुभएछ अब नेपाली सिनेमा द्वन्द निर्देशक भन्ने बित्तिकै दाजुको नाम सिधै दिमागमा आउँछ होइन धेरै धेरै सिनेमामा तपाईँले यो ढिसुम ढिसुम सिकाइसक्नुभएछ होइन तपाईँलाई थाहा छ सङ्ख्या कति भइसक भनेर कि गर्न छोड्नु भयो र चार सय पचास गर्ने थियो त्यसपछि गर्नै छोड्यो कति वर्ष अगाडि चार सय पचास गर्नु आठ नौ वर्ष अगाडि पुग्यो होला अनि गना राख्न पर्छ होइन र कुनै दिन राखौँ एग्रिमेन्ट गरेको पेपरहरू लिन्छ ए भनेर मलाई वर्ल्डमा सबभन्दा बेसी एक्सन डाइरेक्टर गर्ने डाइरेक्टर फ्रम नेपाल होइन बिरालै छैन मेरो बिजारमा चाहिँ म वर्ल्ड वाइड वाइडकै अहिले नेटबाट बुझ्छु कि कतिवटा कम्युनिकेसनहरू छ अहिले छ नि त कसले कति गऱ्यो भन्दाखेरि सबभन्दा हायस्टमा मै पर्दो रहेछ अब त्यसलाई म चाहिँ हलिउडको को कोले कति कति गरेको छ त्यो निकाल्छु बलिउड निकाल्छु पाकिस्तान निकाल्छु अफ्रिका सबै देशको निकालिसकेपछि नेपालमा यति भनेर मेरो निकाल्दाखेरि जम्मै प्रिटिसर्सहरूसँग एग्रिमेन्टहरू प्रुफ पनि चाहे नि त विदाउट प्रुफ मुखले बोलेर त हुन्न त सबै अब पिसहरूले सबै कलेक्ट गरेर अनि उनीहरू भन्दा म यदि गर्न मेरो सौभाग्य पाएँ थ्याङ्क यू नेपुर फिल्म इन्डस्ट्री भनेर भन्छु नि अनि दाजु कति पछि पार्नु भएर त अरू द्वन्द्व निर्देशकलाई यसो गेप क्या गेप भन्ना कति रह मतलब भन्नाले तपाईँले त अब झन्डै पाँच सय गर्नुभयो होइन अरू चाहिँ कति आउँछ सबभन्दा बेसी बलिउडमा र मद्रासमा होला मद्रास त बलिउडमा मेरो जन्म दुई सय तिन सय तिन सय त्यति त हाने होला उनीहरूले पनि डाइरेक्सन गर्यो होला hmm. त्यसमा तपाईँले परे छोड्नु भएर नाम त लेखिन्छ जस्तो लाग्छ मलाई पनि त्यस्तो होप छ होइन सोचिरहेको छु मोर्डले गर्नुपर्ने कुरा हो कि राई सम्हाल्छ सायदै संसारमा सबभन्दा बेसी गर्ने हिरो होला हो यस्तो यस्तो चिजहरू होइन अनि म्युजिकमा छ hmm. समुदिर बास्कुन्दाई छ धेरै छ नि म्युजिक धेरै गर्नेहरू यस्तो चिजहरूलाई चाहिँ यो सेलिब्रेटीहरूलाई चाहिँ उनीहरूले नै गभर्मेन्टबाट पहल गरेर चाहिँ यो गर्यो भने घिचिङको ल्याब दियो भने त विकास बोर्डमा बस्ने चाहिँ जुन अध्यक्षलाई पनि धेरै राम्रो र राजकुमार भनिहाल्नु पर्यो हो अँ उहाँलाई भन्नु भन्नु मैले अब अहिलेसम्म भनेको छैन नभनेको नि अब नभन्यो नभने जस्तो लाग्यो कि उनीहरूको दिमागमै रहेनछ यो कुरा अब दिमाग आएन भने त यसो पसाउनु पऱ्यो कि यसो देखाउनु पऱ्यो कि बत्ती पहिला अनि त्यही भएर अब मैले अस्ति कोरियामा जाँदाखेरि कोरियन फिल्म म्युजियम म्युजियम छ कि त्यहाँ को डाइरेक्टरले कति गरेको को एक्टरले गरेको यस्तो यस्तो चिज उनीहरूको प्रोफाइलहरू एक्जिबिसनमै राख्छ म्युजियममै छ

पारिआला भन्नु पऱ्यो होइन अब चमेली छु रेडियो अडेको स्टुडियो त्यस्तै आज आउनु देर दाजु हुनुहुन्छ द्वन्द्व निर्देशक दाजु राजेन्द्र हड्डी होइन झन्डै पाँच सय सिनेमा त उहाँले द्वन्द्व निर्देशन गरिसक्नु इच्छा उहाँसँग आज धेरै धेरै कुराकानी गर्ने तपाईँ चम्पा चमेललाई सुन्दै गर्नु है अब चमेली रेडियो अडेको स्टुडियो त्यस्तै रेडियो अर्डको स्टुडियो चाहिँ नयाँ मानिस होला होइन अनि आउँदो स्टुडियोमा चाहिँ आज आउँदो सोफा आउनुहुन्छ राजेन्द्र हड्डी दाजु मान्छे अब त्यस्तो कालो हुँदा नि तपाईँ रातो बन्डक हुनुहुन्छ हेर्नु दाजु होइन त्यस्तै लुगा चाहिँ तपाईँले खर्लप्पै काल लगाएर आउनुभएकोमा माथिको स्वेटरमा चाहिँ यसो छिर्के भिर्के <laughs> सेतो बुट्टा हो अनि कालो पेन्ट अनि मोजा काले कालै हो होइन अनि त्यस्तै त्यो बेगा के बोक्नु भयो कम्मर भनेर महत्त्वपूर्ण कागजात र पैसोको बेग चाहिँ तपाईँको त्यो नि पहेँलो पहेँलै बोक्नुभयो र पहेँलो रङ चाहिँ दाजुलाई फाप्ने हो

अनि त्यसी हाम्रो दाजु हेरौँ तपाईँ त हेर्दाखेरि सायद चाहिँ तपाईँको स्वभाव चाहिँ त्यस्तो के भन्ने होला गर्ने जस्तो लाउनु न होइन तपाईँले हेर्दाखेरि चाहिँ पिटी हुन्छ कि जस्तो लाउने र है यो अब सबै दर्शकको मायाले गर्दा यो गेटअपहरू बनाइराख्नु पर्ने कि होइन मलाई धेरै ठाउँमा चाहिँ तपाईँको कपाल नगाट्नुहोस् तपाईँ टप होइन हामीलाई यस्तै मनपर्छ है तपाईँ यस्तो बनाएपछि उहाँहरूले नै बनाएको रायो नखड्क्यो भनेपछि उहाँहरूको चाहनालाई अब मलाई पनि कपाल सफा चिटिक्क काट्नु मन लाग्छ नि त तर फेरि अब उनीहरूको मन दुख्ला भनेर धेरै धेरैको जिज्ञासाहरू भएकोले चाहिँ अनि मैले नकाटेको खास गरेर चाहिँ ए त्यस्तो कुरो अनि खास हाम्रो दाजुलाई दा हेर्दाखेरि चाहिँ पिटिहाल्न हुन्छ जस्तो लाग्यो नि यसो बोल्दै जाँदाखेरि चाहिँ दाजु एकदम नौनी जस्तो मान्छे लाग्यो मलाई होइन म व्यवहार एकदम व्यवहारिकै छु काममा चाहिँ कडा छु होइन काम त्यही कामले नै चिनाएको त्यही कामले नै चाहिँ हामीले आफ्नो कर्मथलो बनाएपछि त्यो त्यो बेला चाहिँ म लास्टै स्ट्रिक हुन्छु सुटिङको बेलामा त सबै एकदम स्ट्रिक एकदम कडा छ है भन्छ होइन शब्द आउँछ ज्यादा यो त्यस्तै होइन मतलब आफ्नो चेलाहरूलाई त आफ्नै परिवार भइहाल्यो अनि हिरोहरूलाई रेस्पेक्ट गरेर गाली दिन्छु कि पनि गधा हो हिरोइनहरू गध हेर्न यहाँ मचिएर बसिरहेको छ मलाई कहिले काहीँ उनीहरू पनि कस्तो हुन्छ भने त्यहाँलाई त्यति ध्यान नदिकन यताउता गफ अब अब हिरोइन हिरोइनसँग गफ गर्नु को हुँदैन र हिरोसँग गफ गर्नु को हुँदैन अनि त्यो पिरियडमा चाहिँ मलाई के लाग्छ भने एउटा प्रड्युसरले चाहिँ पैसा खर्च गरेर हामीलाई किनेको हो नि त उसले पनि सपना साँचिएर बनाएको हुन्छ भनेपछि अलि हेलिसकेर गर्दाखेरि उसको समय लस्ट पनि भयो त्यो गएर म कराउँछु कि तिमीहरूले आफूले फिल्म बनाएपछि थाहा पाउँछ भनेपछि पछि रेखाले बनाएपछि रेखाले पनि थाहा पायो होइन तपाईँले भनेको भन्यो प्रायः प्रायः चाहिँ कलाकारहरूले चाहिँ मैले मेरो चाहिँ गाली खानेहरू चाहिँ यो छुच्चो मान्छे भन्ने मान्छेले चाहिँ पछि उनीहरूले फिल्म बनाएपछि अनुभव हुँदैछ ल दिनमा तिस चालिस हजार रुपियाँको खर्च हुनु रहेछ हामीले एक दुई एक घन्टा उसको टाइम लस गरेर पनि हाम्रो पैसा जान्छ होइन यसो जाँदो रहेछ प्रड्युसरको भनेर प्रड्युसरलाई त ग्रेट भन्नेको पछि भन्यो उनीहरूले ए पहिला सुरु गाली गर्दा झन्न आफूले गर्दै आफ्नो अब यो सुइक छ राई छ अब बनाउने पिरियड हो उहाँले बनाएपछि उहाँ बाह्र एक बजीतिर आउँदाखेरिको हालत चाहिँ त्यो आति, बेला त्यो तिटफट्याट भन्छ नि त oh. स्वर्ग नर्ग यही छ कि भाइ मरिसिया छैन कि उहाँले फिल्म बनाउनु पर्छ अनि उहाँले अनुभव गर्छ ओहो मैले धेरै नै प्रोड्युसरहरूको चाहिँ समय लस्ट गरेको रहेछ ढिलो हो सेटा अब पहिला पहिला त आउँथेन योदेखिसम्म टाइममा त हामी चार बजीतिर नै स्ट्यान्ड बाई बस्थ्यो त्यसपछि पनि राम्रो स्ट्यान्ड बाई बस्थ्यो अब पछि हिट हुँदै गयो होइन त्यो चिजै त्यस्तो रहेछ कि होइन अब हिट भइसकेपछि मान्छेहरूले चाहिँ आफ्नो ए मैले जे गरे पनि हुन्छ नि फेरि उसलाई उस्काउने पनि राई सम्हाल्नु मात्र होइन कि सबै कलाकारले उस्काउने पनि त्यो जस्तै कि प्रडक्सन कन्ट्रोलर प्रड्युसरहरू पनि हुन्छन् होइन अब हिरोसँग चाहिँ अब मैले फिल्म बनाएको फलाना स्टार नम्बर वान हिरो लिएछ भने चाहिँ प्रड्युसर पनि अहम हुने भयो छोटो नयाँ सुटिङ अलिक ढिला भएर के हुन्छ भने भनेपछि अब त्यसको फाइदा चाहिँ लिन्छ होइन यसै हो अरू राम्रो पनि छन् आफ्नो ड्युटीमा आउनेहरू जस्तै शिवदाय भन्दा सबै छ ड्युटी त सबै ड्युटी गर्छ अनि धेरै जस्तो कि अब त्यो अलिकति पिकमा आएपछि जो पनि त्यस्तो हुने रहेछ राइस मात्र होइन दिलीप पनि भयो सबै अब शिवदायको टाइममा शिवदाय पनि भयो भन्नाइको टाइममा भन्दै भयो मैले चाहिँ सुरुदेखि नै म फिल्मको बिगिनिङ चालिस एकचालिस सालमा देखेको भएर मैले चाहिँ त्यो कहिले पनि गरेन मैले चाहिँ आफ्नो ड्युटी छ बजे उठ्यो ठ्याक्कै सेयरमा सात बजे पुग्ने म चाहिँ

मार्नु मार्नु सुर्की <laughs> मार्दै अनि अनि हौली होइन चमिनले दाजुलाई हेरेको दाजुको यो डाइने आएको मासतिर हो न यो आयो भयो उपट्टि एउटा कोठी रह कि बनाओ त्यो कोठी नै हो अनि त्यसपछि दाहिनेपट्टि कि ओठा मासतिर छेउपट्टि ओठा कोठी होइन तामाङ केटीहरू साइन चाहिँ <laughs> म म हेटाउनु हुँदाखेरि हाम्रो धेरै छ तामाङहरूसँगै हुने अनि केटीहरू लाउँदाखेरि उनीहरू त गोली गोली हुन्थ्यो होइन अनि मैले एउटा बुढी आमालाई सोहेको यसो के, के गोरी -गोरी दे वा दे वा सो हो भने यो चाहिँ मान्छेलाई गुद्क हो यो दशा कुराबाट कट्छ भनेको हिसाबले चाहिँ मैले चाहिँ इन्ट्रेस्ट लिएर राखेको दाजुलाई चाहिँ देवरेपट्टिको चिमुरोको छेमा यो त्रिभुज आकारको चाहिँ थोप्लो बनाउनु भयो तामाङ संस्कृतिमा हरे यस्तो छ

पछाडि पट्टि ओयामा गुरु मेरो चाहिँ उहाँको मैले डकुमेन्ट्री गरेको थिएँ होइन <laughs> वर्ल्ड वाइड हुनुहुन्छ उहाँ एक सय चालिस देशमा फेमस छ के हो कराटे उहाँले हाम्रो चाहिँ फिल्मको गुरु गोपाल भुटानी गुरु हो भने कराटेको गुरु चाहिँ महागुरु गुरु जगजन गुरु भइहाल्यो महागुरु चाहिँ मास्तास ओयामा उहाँको डकुमेन्टले मैले जापानमा अस्ति पनि कोरिया जापानकै मान्छे हो उहाँ कोरियामा जन्मिनु भएको अनि पन्ध्र वर्षको उमेरमा जापान गएदेखि जापानमा स्ट्रगल गरेर जापानबाटै संसारभरि चाहिँ कराटे चाहिँ उहाँ आफ्नो टेक्सिन काहीँ कराटे भने सिकाएर चाहिँ नाइन्टिन नाइन्टी फोरमा बित्नुभयो ए भनेपछि जापानमा जन्मथलो भयो कर्मथलो त्यो बेला चाहिँ जापानलाई नै मैले हिस्ट्री पढ्दाखेरि जापानको अन्डरमै थियो त्यो यो चाहिँ दक्षिण कोरिया चाहिँ त्यो बेलामा चाहिँ उहाँबाट अनि आर्मी हुने फाइटर प्लेन दोस्रो विश्वदुहीको लागि गएको रहेछ उहाँ त्यसै डकुमेन्ट्री बनाए भएर एउटा उसको छोरीसँग पर्मिसनमा आएर हाम्रो गुरु गुरुबाको पर्मिसनमा आएर बनाएको मैले चाहिँ अनि दाजु भन्ने भनेपछि ज्यादा कतिवटा यो खोप्नु भयो त झुप पर्छ धेरै छ धेरै छ भाउजूले के भन्नु नै मेरो इन्ट्रेस्टमा मैले गर्ने चिजमा कहिले पनि इन्टरफेयर गरेको छैन यो नगर त्यो नगर एउटा कुरामा इन्टरफेयर गर्छ बहिनीहरूसँग होइन आफ्नो गर्लफ्रेन्डहरूसँग नगर्नु मतलब चाहिँ यसो कुरासुराहरू यसो यसो चाहिँ अलिक टाढा बस्नु जे गरे पनि हुन्छ भन्छ गर्लफ्रेन्डसँग के नगर्ने एउटा गफ सप यताउतीको विचारेन्ड नै भएको होइन यसो नि अब फिल्ममा धेरै फ्यानहरू आउँछ होइन मेरो त प्रायः जस्तो अनि म धेरै प्रायः मेरो फेसबुकमा पनि मेरो विचारमा तिन हजार जति बहिनीहरू नै होला होइन म चाहिँ कसो भन्दाखेरि विदाउट फिमेल चाहिँ नो मेल भन्ने खालको मान्छे कि होइन

अब सब छ यो दाजुले त एकदम गजब गजब जब्नु हामीलाई आज होइन अझ धेरै धेरै गजबका कुरा नि हो तपाईँले डिया चम्पा चमेली सुन्दै है चम्पा चमेली चम्पा चमेली छुट्याउनै गाह्रो सक्कली र नक्कली आउँछ सधैँ मिलिजुली सुन्दै हुन्छ मन खुसी चम्पा चमेली चम्पा चमेली रेडियो ऑडियो में बुधवार बिहाना आठ बजे और बिहार बार चार बजे एक घंटा सम्मा चंपा चमेली चंपा चमेली मैले बोले छु त्यही स्टुडेन्ट त्यस चाहिँ राम्रो पार्नु हुनुहुन्छ द्वन्द्व निर्देशक दाजु हुनुहुन्छ राजेन्द्र हँडी होइन अब पाँच सय जति सिनेमा द्वन्द्व निर्देशन गरिसक्नुभएको छ अब यसो संसारकै अब लेखाजोखा गर्ने यो सिनेमा निर्देशन गराएर निर्देशकहरूको भने हाम्रो दाजु अब्बलमै आउनुहुन्छ होइन अब त्यही भएर चाहिँ दाजुले यसो गिनिज भगवान् नाम लेखाउने भनेर आफ्नो सिनेमाको सबै कागज पत्र खोज्दै नै हुनुहुन्छ अहिले राजेश म एकदम मैले थाहा छ अरू त मलाई थाहा नभएको राज मेरो चाहिँ बिस वर्षमा एक सत्र हामी ल्याउने काम गरेको र यसमा तिन सय जति पुगिसक्यो होला मेरो विधारमा थ्री हन्ड्रेड मुभी गर्ने नेपालै नेपालकै हो मान्छे एभरेज चढ्यो भने चाहिँ हामी फिल्ममा चाहिँ संसारभरि मान्छे चढिरहेको छौँ तर त्यही हो नेपाल सरकारले सम्बन्धित निकायले यसो चिजहरूलाई फोकस भएको छैन कि अब फोकस गर्छ होला अब सायद यो कार्यक्रमबाट सुनेपछि ए दाइले भनेको राजकुमार राई पनि आफ्नै भाइ पनि हो छेला पनि हो हो होइन दाइले भनेको कुरा त गर्नुपर्छ है मेरो कार्य मेरो कार्यकालमा यो गर्यो भने ठुलो नाम हुन्छ त उसको पनि हो त अनि फलाना राजकुमार राईको टाइममा चाहिँ राई समाल सम्हाल्दा राई नखेरि ना गिर्नीजुको नाम राख्नलाई चाहिँ सक्षम हो भनेपछि त होइन राजकुमार राई पनि त्यसमा घाँसिन्छ नि त एकदम गाँसिहाल्यो भने अनि खासमा तपाईँले भन्नुभएको थियो नि अब विदेश आ रेकर्डिङ राख्छन् सिनेमा फल्ना निर्देशन यति अब फलाले यति निर्माता भए यति सिनेमा यतिवटा सिनेमा खेले त्यो त राख्न पर्यो कि राजकु छैन किन भन्दाखेरि घाँस लेभलबाट आएको हो पहिला होइन एजुकेटेडबाट आएको होइन एउटा के पढेर आयो भनेर पनि त्यति पढेको छैन क्या पढेर आएको त होइन होइन परेरै आएको हो यो फिल्ममा आएर फाइल खेल्न आयो फिल्म मन्दिर लाग्यो बन्यो यसो गर्दा गरेर भयो भाइ अब पढेर पनि त्यति अब्बल भएन कि मतलब चाहिँ कम्युनिकेसनको नै ज्ञान कम जस्तो लाग्यो मलाई चाहिँ किन कम्युनिकेसन ज्ञान कम भयो भने मान्छेलाई आइडिया हुँदैन अनि अरूले युटिलाइज गर्छ त्यसलाई चाहिँ yeah. होइन जस्तै अनि मैले त पछि त धेरै स्टडी गऱ्यो कम्युनिकेसन भनेको एकदम इम्पोर्टेन्ट फर लाइफ भनेर mm. अनि मलाई लाग्छ कि उहाँको नै कम छ होला न त पनि वर्ल्डमा चाहिँ संसारमा चाहिँ विकास बोर्डले चाहिँ के के गर्दोरहेछ संसारको होइन mm. इन्डियामा कसो गर्छ यो हेर्नुपर्ने अब एउटा आफ्नो क्षेत्रमा गएपछि अरूसँग कम्पेयरमा जानु पऱ्यो नि त्यो नभएकोले oh. भएको होला सायद होइन अब शिक्षा पनि छैन हाम्रो पनि खासै शिक्षा के अब होला कलेजसम्म पढाए त होला कलेजमा पढेर पनि के भने अब चरित्रले थाहा हुन्छ नि हामी पढेको खाने मान्छे होइन नि न राजकुमार अहिले पढे खान्छ न मैले पढेको खाएको छ त्यो अनुहारले थाहा पाउँछ कि हामी खेलेर खाने मान्छे अब पढाइ एकातिर हुन्छ काम अर्कोतिर गाह्रो दाजु पढाइवाला पनि बेकार हो नेपालमा यत्रो पैसा बाउ एकदम अहिले एउटा के छ भने विदेशमा गएर भाँड मान जाने न काट्नु जाने बहिनीहरू चाहिँ प्रायः नङ काट्छ होइन कपाल अस्तामा हो अनि केटाहरू सबै खेत खन्ने होइन अनि बाटो खन्ने मात्रै हो पढाइ भनेको होइन भने पहिला पहिला ओहो यति पढेको बाबा भने हाम्रो चाहिँ गाउँमा हुन्थ्यो कि बा यो फलानाले यति पढेछ है भन्थ्यो अहिले चाहिँ बेकार छ त्यो पढ्यो किन भन्दाखेरि पढेको त्यति मूल्याङ्कनै भएन यस्तो गर्नुपर्ने बेलै यहाँ चाहिँ राम्रोसँग भाँडा कसरी मान्ने कसरी राम्रो कपाल काट्ने नोङ काट्ने होइन कसरी चाहिँ राम्रोसँग भात पकाउने तरकारी पकाउने अब चाइनिज कन्टिनेन्टल थाहा कि भन्छ नि त्यस्तो गर्न सिकायो होला सिपुन् त मान्छेको साथीको छोरी छ कि अस्ट्रेलियामा अनि पढ्नु भनेर गयो होइन यहाँ ब्याचलर सकाएर मास्टर पनि सघाएर ठेसिस लागि गस्तो लाग्छ मलाई चाहिँ अनि hmm. मलाई एक दुई वर्षपछि उसले भने कि मेरो छोरीको त याद एकदम जब हो पैसा कमाउँछ भने के गर्ने भन्दाखेरि नङ काट्ने काम गर्छ अरे yeah. नेपालको ठेसिस पढेर होइन uh. भनौँ न सके पैसा पिएचडी गर्ने टाइममा मान्छेले नङ काट्नु थालेपछि hmm. नेपालको अनि पढाइलाई के भन्ने yeah. त नङ काट्ने भन्ने नङ यसो गर्ने हो कि नङ नि नि काट्ने नेल आर्ट भन्छ दाजु नङ निकाट्ने होइन त्यो त पहिला पहिला हाम्रो नौनीहरू छ नि छ त्यहाँ हाम्रो गाउँतिर त्यो त त्यहाँ उनीहरूसँग सिकाइ हुन्थ्यो नि त होइन अब होइन मेन चाहिँ अब एउटा चाहिँ कमर्समा लियो या आर्ट्समा लियो या ह्युमिनिटीमा लिएर पढेर एउटा केही हो देशको लागि केही बिहान बिहान आफ्नो त्यहाँको विदेश पछिको चाहिँ देशलाई गर्छ भने त्यो त होइन रहेछ त खालि त्यो नङ काट्ने कोही चाहिँ ब्युटी पार्लरमा कपाल काट्न जाने होइन कोही चाहिँ हाउस किपिङमा जाने भन्यो मैले जापान पनि देखेको छु मैले दाइ अब के भने घरमा पैसा पठाउँदैन अनि पार्ट टाइम चाहिँ जब गर्छु भनेर भेट दिँदो रहेछ अनि मैले के भने काम त कुनै पनि सानो हुँदैन बहिनी तर आफ्नो मिसन चाहिँ नछोड्नु भनेको थिएँ मैले त अब त काम त सानो हुन्न भयो अब जे गरेँ नि आफ्नो जीविको उपार्जन गर्ने हो के किन बेगरमा थियो अठाइस तिस लाखको त अनि अब चुनाउ काट्न जानु छ भने होइन किन बेकार आमा बाउलाई ऋण बोकाएर जाने भोलि फ्यात त के भयो भने आमा बाउ त डुबे त अब त्यतापट्टि कुरा नरुम हेर्ने कि बाबालाई पनि छोराछोरी पढ्दा खुसी नै लाउँछ कि मेरो डु डुब्दैन अनि दाजु यो नि तपाईँको दुइटा सुनकै हो कि के हो एउटा त त्यो सपना फिल्ममा चाहिँ मैले त्यो चालिस फिटबाट ड्राइभ गरेको थियो नारायणीमा चालिस फिटबाट अनि रकमा नारायणी भनेको डुप्लिकेट गरेको थियो कि रकमा ठोकेर आधा त्यो क्र्याक भएको थियो होइन भेट्यो भने फुले दुइटा सुनको लाउनु त्यो डाइरेक्ट नै दुइटा दाँत सुन लगाउँछौ र त नै ब्याङ्क नै हुनुहुँदो रह हो हेर त पहेँलै झल लल ल त्यही भएर चमिनले तिनवटा बत्तेको ठाउँमा एउटा अन्त बाला हो <laughs> कुरा पैसा चमेलीको त चमेली मान्छे हट्छु पसिना त यस्तै आउँछ होइन चमेल छ न रेड अर्डेको त्यस हाम्रो दाजु नहुन्छ राजेन्द्र हट्की दाजु द्वन्द्व निर्देशक होइन त्यस हामीले कुराकानी गरेको छु म खास दाजु तपाईँले सुरुमा कुन फिल्म गर्नुभएको थियो मैले विश्वास भन्ने फिल्म हाम्रो सायद नेपाल चलचित्र संस्थान र अनि प्राइभेट सेक्टरबाट बनाएको फिल्म रहेछ त्यो हाम्रो चेतन दादा चेतन कार्की चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो उसमा अनि नजिक आउनु पऱ्यो माइकमा अनि चेतन दादा चाहिँ डाइरेक्टर त्यो फिल्ममा अनि शिवदा हिरो राशि छेत्री रोशी छेत्री कार्की भन्ने हिरोइन हो पढिलेखेका हिरोइन हो त्यो बेलाको नवीन श्रेष्ठ हिरोइन हो फिल्म त्यो फिल्मको चाहिँ त्यो फिल्ममा मैले चाहिँ दुईवटा कराटेको फाइट कम्पोज गर्ने अवसर पाएँ होइन त्यसको लागि गुरुबा त स्पेसल गुरुबा भइहाल्यो मेरो यो गोपाल भुटानी बा त मेरो करम बोनी हो उहाँ अनि त्यसपछि यसरी नै चेतन दादाले पनि चान्स दिएको भएर त्यहाँबाट स्टार्ट गरेँ मैले सुरुमै दुइटै कम्पोज विश्वासबाट सुरु गरेर कुन थियो दाजुको लास्टमा अहिले मैले गरेको फिल्म भनेको रेखा भनेर आएको छु मैले नाम चाहिँ मैले भर्खर युरोपमा आफ्नै होम प्रडक्सन हो र मेरो एउटा विदेशी साथी पनि छ फर्नर नै हो अनि हामी दुईजना मिलेर चाहिँ त्यहाँको सुटिङ सक्यौँ अब यहाँको बाँकी छ तपाईँले के गर्नुभयो अँ सुरुमा त पचपन्न साल छप्पन्नतिर बनाएको पापी फिल्म म र मेरो म्युजिक छ त्यसपछि मामा घर बनाएँ होइन मेरो भानु रत्न मेरो चेलाहरू बनायो भने नै के गर्नुभयो भयो त्यसमा पैसा हाल्नु भयो अँ हामीले फिल्म जस्तै पापिम पनि हामी दुईजना मिलेर बनाएँ सुपर हिट भयो मामाकोहरू सुपर हिट भयो पछिको फेसमा मेरो छजना चेला र म मिलेर रन सङ्ग्राम बनाएँ त्यो पनि हिट भयो सुपर हिट चाहिँ भएन हिट भयो है त्यो हिट भयो त्यसपछि नथिङ इन पसिल बनाएँ त्यो बाहिर बाहिर मेरो लागि चाहिँ राम्रो हो मेरो नातिको लागि पनि अहिले कोरियामा तिन वर्ष र अनि त्यसपछि हलिउडमा चाहिँ मलाई त्यसमा इभेन्टहरू छ कि धेरै एउटा दस वर्षको मेरो त्यो फिल्म बनाउने मेरो लक्ष्य चाहिँ नेपालमा नै यस्तो बच्चा पनि छ है बच्चामै यति ट्यालेन्टहरू हुन्छ भन्ने कुरा त्यसमा चाहिँ एकदम इभेन्टहरू हिरोहरूले नगरेको इभेन्टहरू छ अहिलेसम्म कुनै पनि एउटा चलचित्रमा हिरोहरूले नगरेको इभेन्टहरू छ कि त्यसमा चाहिँ हेरौँ भनेपछि तपाईँको नाति नै सिनेमा खेल्छ क्या कति वर्ष हुँदा खेला हो दस वर्ष हुँदा खेलाको भनेपछि अहिले कति भयो त अहिले बाह्र अनि सिनेमाको बारेमा त खासै हल्ला हल्ला गर्नु तपाईँले त्यो बेला होइन त्यो बेला मेरो के भयो भने अलिकति फ्यामिली प्रब्लमहरू थियो कि त्यसले गर्दा मैले त्यति फोकस गरिनँ फिल्म चलाएँ डिस्ट्रिब्युटरलाई बेचिसकेको थिएँ हाम्रो गोपाल काशीलाई चाहिँ अनि काठमाडौँमा बाहिर नरेन्द्रलाई दिइसकेको थिएँ त्यही भएर मैले त्यति फोकस गरिनँ नि दाजु बोल्दा पर पौर पर बोल्नुहुन्छ खोउनु खोउनु मजाले उल्लो च्यालो खोकी लाग्यो कि आज मैले त्यो फिल्मलाई त्यति फोकस गरेन किन भन्दाखेरि मलाई चाहिँ जस्तै अशोक शर्मा पनि आफूले पैसै नलिएको फिल्म गरिदिएको उसको छवि ओजालाई त पैसै नभए मान्छेलाई एघार लाख मन दिएको mm. नरेन्द्र भन्ने मान्छेलाई चाहिँ मैले हेठाउँदामा स्टाब्लिस गरेको गर गर मान्छेहरूले त्यो बेलामा त्यो चलाउने बेलामा टाइमिङ यिनीहरूले सपोर्ट गरिदियो जस्तो कि अनि एउटा गोपाल कायस मेरो साथी नै हो पहिला जिम गर्थेँ मसँग चालिस एकचालिस सालमा उहाँ टिकट बेच्नुहुन्थ्यो त्यो बेला रन्जनाको तिनीहरूले त्यो फिल्मलाई त्यति फोकसै गरेन कि चाहिँ सहयोग गर्नुभयो साथीहरू त्यो बेला मैले त्यो बेला चिने यिनीहरूलाई चाहिँ यो मान्छेहरू खत्तम रहेछ भनेर अनि मैले के सोचेँ भने म फिल्म बनाए पनि बरु म ओभरसिजलाई टार्गेट गरेर बनाउँछु म नेपालमा फिल्म बनाउँदाखेरि चाहिँ म बरु बेच्छु म चाहिँ चलाउँदिनँ हलमा किन भन्दाखेरि हलमा यिनीहरूलाई ठगेर खाँदैन भने थाहा पाएछ <laughs> कतिवटा हलमा चले पनि थाहा हुन्न अनि कति पैसा आएको पनि थाहा हुन्न यिनीहरूलाई चाहिँ यिनीहरूलाई त म केसै गर्ने विजा गरिरहेको छु मेरो राइसको लागि चाहिँ यो अहिले विगत दुई वर्षमा हाम्रो पुरानो प्रड्युसरहरूको सबै चुप बस्यो लभ हामी हामी अस्सीजना छ होइन किन भन्दाखेरि अब ठगेको खाएको देख्यो नि त हामीले अस्सी लाख एक करोड खर्च गरेको हामीले फिल्म बनाएँ अनि हातमा पन्ध्र लगाएपछि कसले बनाउँछ बहिनी त्यो हेर्ने दर्शक कम छैन तर हामीलाई चाहिँ एकदम यो चाहिँ गडबड गरेर झोलढाल गरेर ठगेर एक दिन त फास्ट भइहाल्छ होइन त्यो एक दिन त यिनीहरूले तिर्नै पर्छ यिनीहरूको के के बाँकी हुन्छ ठेगा नै हुँदैन यो चाहिँ जब एकजना थाहा पछि लहर तान्दा पहर आउँछ भन्छ नि एकजना प्रड्युसरको खाएको सबै प्रड्युसर खाएको छैन यिनीहरूले अनि सबै प्रड्युसर एकैचोटि आएपछि कसैको घर खेत गयो कसै के गयो कसै के गयो होइन अनि त्यो भएकोले चाहिँ अहिले अहिले मैले चाहिँ फिल्म बनाए पनि ओभरसीलाई टाग लिएर अहिले मैले सबै युरोपमा सुटिङ गरेँ होइन यहाँ पनि छ म एउटा म्युजिकलाई लिएर सङ्गीत बिना चाहिँ जिन्दगी अधुरै हो है <laughs> किन म पनि म्युजिक म्युजिकबाटै आएको हो पछि मात्रै मैले मार्सल आर्टलाई समेटेको दुइटा म एउटा कुन चोइस गर्ने भनेको मैले मार्सल आर्टलाई चोइस गरेको हो त्यो भएर मैले चाहिँ एउटा सिङ्गर माथि बित्नेहरू सिङ्गर हुनलाई मान्छे कस्तो हुँदो रहेछ गाउँघरमा कस्तो हुन्थ्यो महादल बजार हुन्थ्यो बाँसुरी एउटा बजार हुन्छ टेन ठठारेर पनि गीत गाउँथ्यो टेबल ठठारो गीत गाउँछ भने सङ्गीत भनेको यस्तो चिज हो भनेर सिनेमा पनि लानुभयो बनाइसकेँ खा अब यहाँको मात्र बाँकी छ सुटिङ गर्न अँ यहाँ यताको बाँकी छ अब यता चाहिँ म यहाँको सिङ्गरै हिरो लिने भनिरहेको छु कुन चाहिँ लिने दिपक लिम्बू लिउँ कि त्यसपछि आएर चाहिँ विपुल छेत्री लिउँ कि को अब जे सबै सिङ्गर राम्रो छन् गरेको छैन फाइनल गर्छ होला मैले सुहाँ ठिक छ दाजु त धेरै कुरा पो गराउनु पर् त चमेली छिटे डर डेको स्टुडेन्ट आज हाम्रो पाँच द्वन्द निर्देशक दाजु राजी उहाँसँग अझ कुरो गानी गर्ने हो तपाईँले डडा सुन्दै गर्नु है चम्पा चौमेललाई चम्पा चमेली सुन्दै हुनुहुन्छ तपाईँले डडा हाम्रो राजेन्द्र हड्की दाजु हुनुहुन्छ आज स्टुडेन्ट उहाँसँग त यहाँको कुरो सुनेर किताब लेखम लेखम लाग्छ चौमेललाई बुझ्नु होइन अब हेर त हाम्रो भुवन दाजुको लागि त्यो सपना होइन अनि मेरो एउटा साथी स, के मेरो साथी हो कि म तिम्रो फिल्ममा चाहिँ मेरो खुट्टामा चाहिँ स्टिल हाल्नुपर्ने स्थिति एक्सिडेन्ट पनि हुन्छ नि खासा हिरो त अब तपाईँ नि हो देखिदा चाहिँ उहाँहरूको देखियो अनि खास दाजु अर्को कुरोहरूमा पनि दाजु आउनुभयो होला अनि खासा, खासा जान्ने फाइट खेल्न जान्ने हिरो चाहिँ को हुनुहुन्छ नेपालमा चौमिनलाई अब मैले था यो यो जङ्गलबहादुर जस्तै हुने भयो कि जङ्गलबहादुरले चाहिँ धराबाट हाम्फाले हो भनेर चाहिँ हुने भयो जङ्गबहादुरको हेर्ने मान्छे त अहिले होला सबै कोही पनि छैन तर मेरो चाहिँ मैले गरेको चिज हेर्ने हो भने चाहिँ अहिले पनि हेटाउँमा धेरै छन् किनभने मेरो एज पनि धेरै भएको छैन

अब कोही फाइटेल एकदमै टाइमिङ एकदम राम्रो मेरो अनुभवमा यो सयौँ हिरो मध्येमा चाहिँ टाइमिङ एकदमै मिल्ने चाहिँ शिव दाई नै हो शिव शिवसेर्ष त एकदम किन उहाँले पाकिस्तान पनि नेपालको नाम राखेको हो उहाँको एक्सन एकदम राम्रो होइन मान्छे पनि खाइलाग्दो हेर्दाखेरि चाहिँ सनी देवल धर्मेन्द्र जस्तो लाग्ने अनि टाइम एकदम उहाँको उहाँबाट चाहिँ मैले कोही पनि घाइते भएको देखेन कि ठिक राम्रोसँग कोही पनि कलाकार कोही पनि फाइटरहरू कोही भिलेनहरू कोही पनि घाइते भएको छैन अनि अरू जस्तै फोन राई राजेश अरू अरू हिरोहरूबाट चाहिँ जानेर होइन कि अब अपेरेन्स हुने कहिले फाइटरको गल्ती हुने होइन अनि कहिले कहिले मैले गाह्रो कम्पोजिसनमा उहाँहरूले नसके नसकी गर्नुपर्ने स्थिति म त गरेर देखाउने अनि मसँग गर्नुपर्ने गाह्रो त्यो भएर घाइते हुने अनि एकदम मेहनती चाहिँ आफ्नो स्ट्यान्ड पनि आफै गर्छु भनेर यसो अगाडि तम्सिनु चाहिँ को हुनुहुन्छ मा मा आ, आ, अब चाहिँ निखिलले बिचमा ट्र्यापमा परेको गरेको थियो तर नारायणीमा हाम फाल्दाखेरि उहाँ आँटेन अर्को डुप्लिकेट युज गर्थेँ मैले चाहिँ अब किन प्रड्युसरलाई चाहे नारायणीमालाई हाम फाल्छु भनेर चाहिँ पुरा चाहिँ टिभीमा सबै दिइसक्यो एफएममा दिइसक्यो लास्ट आवरमा चाहिँ निखिलले नारायणीमा हाम फालेन के हो के भाउ उसलाई कि हाम फाल्नै पर्छ भन्ने छैन नि त होइन अब एकताको चाहिँ सात तल हाम्फाले केटाले चाहिँ नारायणी पुलमा हाम्फाल्नु पुलबाट खोलामा हाम्फाल्नु आँटै गरेन के होला मान्छेको हो नि त हाम्फाले कि निक्ल्यो भने हाम्फाले नहुने त होइन त्यही पनि त्यसपछि एउटा डुप्लिकेट चाहिँ हामीले एउटा भाइ नै छ फिल्म लाइनको भाइले डुप्लिकेट गरिदियो अनि अरू नयाँ चाहिँ को हुनुहुन्छ अरू तपाईँले नयाँसम्म काम गर्नुभयो होला नयाँहरू अहिले अर्कै स्टाइलको फिल्म छ कि एक्सनमा भन्न पनि लभ स्टोरीमा होइन अनि रोमान्टिकमै छ कि अहिलेको जेनेरेसनहरू चाहिँ फेरि भन्नुपर्छ मान्छेलाई पहिला हामीलाई बलिउडको छाप परेको थियो नेपाली चलचित्र प्रायः चाहिँ बलिउडको हुन्थ्यो किनभने हाम्रो संस्कार पनि मिल्ने त्यो भएर घर परिवारको तर फिल्म चाहिँ मिले पनि ठुल्लै भरिया कान्छा होइन दिदी बहिनी भाउजू यस्तो नाम हुन्थ्यो कि पहिला mm. अब अहिले चाहिँ कोरियनको एकदम प्रभाव छ होइन घरमा खाने नपाए पनि लोगो लगाएर हिँड्नै पऱ्यो अनि केही अडियन्सहरूलाई क्यास गर्नलाई पनि सबै कोरियन इसियालाई भएकोले अब कोरियन कोरियन पनि कस्तो भन्दा भयङ्गर भयङ्गर फिल्म छ नि कोरियनमा तर त्यस्तो भएन कि अहिलेको टिनेजर मात्रै दाजु अब अब उता होइन अब हिरोइन नि तपाईँको केटी साथी त हुन् नि अनि तपाईँलाई एकदम राम्रो <laughs> फाइट गर्ने हिरोइन को लाउँछ राम्रो फाइट गर्ने भन्दाखेरि चाहिँ अब सबै इक्वलै हो होइन करिस्मानदेखि रेखासम्म आउँदाखेरि चाहिँ धेरै जस्तै क्रिस्टीले पहिलाको पहिला गरेको थियो धर्म भन्ने फिल्ममा लाग्थ्यो hmm. यसले फाइट गर्छ लाग्थ्यो कि त्यो किस्टी रेखा पछिको फेसमा आएर चाहिँ रेखा जति चाहिँ मैले ओ आँटिलो केटी चाहिँ होइन कि आँटिलो बनाइदिएँ कि मैले चाहिँ त्यो ट्र्यापमा ए हिरो बाई मिस्टेक भनेर चाहिँ बन्जी जम्पिङ पनि गर्न डरेर आएको थियो होइन अनि छवि ओजाले प्रेसर गऱ्यो कि तँलाई हिरोइन निकालिन्छ भनेपछि मरे मरोस् भनेर हामीले केही हुन्न नानी भनेर मैले फोर्स गरेँ मर्को स्थिति सिर्जना मैले त्यहाँ त काज गरेर हाफ फाल्नुपर्ने भयो नि त हट हटको प्यासन भयो भने त मरिहाल्छ नि त्यसको जिम्मेवारी कोही पनि हुन्न त्यो पनि एउटा चाहिँ इभेन्ट त्यो नि रिक्स नै हो अनि त्यसपछि हेटौँडाको पुलबाट हाम्फाल्नदि भने आटिलो आटिलो काम गर्ने कि हिरोइन त्यो त नम्बर वान हिरोइन नै भयो नि एक्सनमा डान्स <laughs> राम्रो ग्ल्यामर त्यत्तिकै होइन mm. एकदम ग्ल्यामरमा त उसलाई कसले सुनौँ उसलाई त मनपर्ने हिरो नि रेखा थाहा पनि हो असाध्यै मनपर्ने राम्रो छिटिक परेको अहिलेसम्म पनि हो यो त भन्नै नसक्ने है किनभने मेरो समकालीन भनेर भने भने कि उसले उसको मेन्टेन डल जस्तो मतलब हिरो हो है तर रेखाहरू चाहिँ हिरो हो भन्ने चाहिँ खालको होइन कि चटपटीहरू यिनीहरू चाहिँ होइन एकदम राम्रो आहा त्यसपछि आएर चाहिँ नम्रता अलिकति एकदम क्युट इनोसेन्ट केटी जस्तो लाग्थ्यो नम्रता चाहिँ होइन मैले मलाई लागेको कुरा भनेको हुन्छ सबै हिरोइनहरू राम्रै छन् राम्रो भए हिरोइन भन्यो सबभन्दा ठुलो तर रेखा चाहिँ चटपटे कि अनि साँच्ची तपाईँले आफूले सिनेमा मनाउँदैछु नाम चाहिँ रेखा रहेछु भने म खासै के कारण रेखाको दुइटा मिनिङ छ मेरो फिल्ममा हातको रेखाहरू लाइन यो फिल्म चाहिँ बाँच्छ नाम चाहिँ रेखा हिरोइनको नाम पनि रेखा हो कर्म रेखा तर कर्मको hmm. रेखा छ कि त्यो फिल्मभित्र मेरो मिनिङ छ त्यसमा चाहिँ अर्थपूर्ण छ त्यो फिल्म हेरेपछि रेखाभन्दा हिरोइनको नाम छ तर त्यो फिल्ममा रेखाको रिजनहरू नक्षत्र ग्रह यस्तो चिज छ कि त्यसमा चाहिँ hmm. अनि हाम्रो यो ज्योतिषी विज्ञान पनि अलिकति छ त्यसमा hmm. त्यो भएकोले चाहिँ त्यो लाइन अफ नि हाम्रो हाम्रो लाइफको चाहिँ लकिर भनौँ न जस्तो खालको छ कि रेखाहरू अनि जाने बेला भइसकेको छ लास्ट टाइम के भन्ने हो त दाजुले अब मेरो प्रोग्राम त लास्ट त लामो हुन्छ होइन किन भन्दाखेरि म पब्लिकको मान्छे भएर म पब्लिक जस्तै हुन्छु म लास्टमा चाहिँ अब के भन्नु अब यस्तै हो यस्तैमा रमाउनु होइन चाम चमेली चम्पा बेलीसँग एकदम रमाइलो आयो मलाई मात्र हो नि चाप मैले थपेको अलिकति त्यो हामीले पहिला पहिला बोल्दा चाँप चमेली चम्पा बेली भनेपछि ओहो भयङ्कर राम्रो केटी रहेछ चुवाकै रहेछ बहिनी पनि जे होस् मेरो सम्पूर्ण दर्शक सरी सम्पूर्ण श्रोताहरूलाई चाहिँ मेरो चाहिँ न्यानो माया प्लस सुनिदिनु भएकोमा एकदम हार्दिक धन्यवाद म छिटै चलचित्र आ, रेखा लिएर आउँदैछु र एउटा गहिराई पनि एउटा मुस्लिम भाषामा आधारित गरेर बनाएको छु त्यसलाई पनि रिलिजको तर्खरमा छु ए अब यसो हात गा हो घाँटीको झुन् झट्टा हानेर गयो नि हुन्छ <laughs> हाम्रो <laughs> <laughs> दाजुले एकदम धेरै धेरै शुभकामना छ राम्रो राम्रो सिनेमा ल्याउनु होला होइन अझ राम्रो राम्रो ढिसुम दे ढिसुम <laughs> देखाउनु होला अब दाजु एकदम धेरै धेरै धन्यवाद सँगसँगै अब एकदम सफलताको नि शुभकामना भन्दै चमेली आज छुट्ने हो अब चमेली जान्छु अर्कोपल्ट फेरि भेट्ने हो आजलाई छुट्टुम छुट्टुम चम्पा चमेली चमेली चम्पा गाह्रो चक्कली र नक्कली आउँछ सधैँ मिलिजुली सुन्दै हुन्छ मन खुसी चम्पा चमेली चम्पा चमेली रेडियो अडियोमा बुधवार बिहान आठ बजे र बिहिबार दिउँसो चार बजे एक घन्टासम्म चम्पा चमेली चम्पा चमेली